بس دوغم بس هنا انت تا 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 I hope so. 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 I यो ठाउँ चाहिँ धेरै फेमस पनि छ केटीएम बाट 184 किलोमिटर छ हामीलाई लगभग 4-5 आवर्स लाग्छ बाटो त्यस्तो कन्फ्युज छैन किनकि मेरो होम टाउन नै दोलखा हो पहिला पनि गएको छु म अनि जिरी चाहिँ मेरो थर्ड टाइम हो ब्लक चाहिँ मेरो जिरीको छैन अहिलेसम्म अनि हामी चाहिँ जिरीबाट नै अरू ठाउँ पनि जाने सोचिरहेछौँ चेर्दुङ अनि सैलुङ जिरी जान्छौँ सुरुमा अनि जिरीमा गएर बस्छौँ अनि त्यसपछि त्यहाँबाट बिहान हाइक गरेर 3 आवर्स जति हाइक गर्नुपर्छ जिरीबाट चाहिँ अनि हामी जिरीबाट हाइक गरेर चाहिँ हामी चेर्दुङ जान्छौँ अनि चेर्दुङबाट अनि फर्किँदाखेरि चाहिँ सैलुङ छिर्छौँ अब हेरौँ उहाँ कस्तो छ मिल्यो भने चाहिँ सकभर मिल्यो भने चाहिँ जान्छौँ मिलेन भने चाहिँ फर्किन्छौँ हामी काठमाडौँ नै अनि अहिले चाहिँ अब मनसुन नभएर होला अलिकति त्यस्तो हरियाली चाहिँ हुँदैन है मनसुन नसकेर घुम्न चाहिँ अरू बेला चाहिँ त्यस्तो रमाइलो हुँदैन मनसुनमा चाहिँ त्यस त्यहाँको भ्युहरू हेर्दा पनि बबाल देख्छ कि उसमै हुनु पऱ्यो अनि हामी चाहिँ मुडेबाट जान्छौँ खाडी साइड हुँदै यता तल सिन्धुलीको बाटो पनि जान मिल्छ तर हामी सिन्धुलीबाट चाहिँ नजाने अलिक टाढा पर्छ खाएको सिन्धुलीको बाटो पनि निस्क्यो भने उताबाट तामाकुसी पनि निस्किने हो अनि हामी अहिले कोटेश्वर सकि आइपुग्यौँ अब अलिक पर भेटौँ ल एकैपल्ट है अलि यो बाइक चाहिँ भाइब्रेट हुन्छ है धेरै तर कुनै चाहिँ बबाल कुद्छ है 220 पिकअप पनि त्यस्तै हुन्छ होइन अफ रोड पनि बबालै कुद्छ पिच त कुदिदिई हाल्छ होइन अनि अगाडि पेट्रोल हाल्नु पर्ने छ यो एरिया डेन्जर छ कहाँबाट गन लिएर बसिरहेको हुन्छ होइन अनि टक्क गन लिएर बस्छ अनि अर्को अर्को चोकमा गएर समात्छ क्या त्यो बिस्तारै जानुपर्छ 50 पनि कट्नुहुन्न सल्लाहारी कटिसकेर हुँदैन अब मेन बस्ने उयाँनिर हो सल्लाहारी भन्दा यहाँ कहाँ कहाँ बस्छ बस्छ नि थाहा नै हुँदैन नि काठमाडौँको बाटो यस्तो धुलो त भइ नै हाल्छ देखिहाल्छ नि मार्छ मार्छ त कस्तो राखेको त चिन्ता नगर बाइसँग गएछ त के चिन्ता गरेर यसो जाँदा बाटो त के होइन कहाँ मन जस्तो भयो त्यस्तो कुरो हुन्छ राम्रो कुरो हुन्छ म बिस्तारै गर्छु नि मलाई बिस्तारै लाग्यो नि क्या अहिले चाहिँ हामी बनाएर बजार आइपुग्यौँ जस हामी बजार 25 मिनट आइपुगेछौँ म चाहिँ दसैँतिर कहीँ गइनँ दसैँतिर मलाई बबाल ठाउँ जानु मन चाहिँ थियो है कहीँ गइएन अनि ए मेरो पछि मेरो साथी चाहिँ निन्द्रामा बोल्छ बिच बिचमा मासु आला बुढी भन्छ रातभरि कोरियन बढाउँछ है रातभरि बोल्छ क्या उसरी बोल्ने बानी रहेछ अनि अस्ति भात आला बुढी भन्थ्यो घरि दिनभरि पठाऊ फेरि दिनभरि पठाऊ रातभरि निन्द्रामा बोल्ने अस्तिको लागि धेरै फेमस ठाउँ हो है सबजना आउनु होला यो ठाउँ पाँच खालको होमस्टे पनि रहेछ नि त है जस लस्सी खाने बाहनामा आएर बस्दा पनि हुँदैछ हामी यहाँ लस्सी खायौँ अब यहाँबाट हामी रन किन्छौँ फेरि जस्तै अब बाटो चाहिँ राम्रो छ त्यो हल्का धुलिखेलको ओह्रालोबाट चाहिँ हल्का आफर थियो त्यसपछि अब चाहिँ बाटो सानै भयो भने त्यस पिच छ अहिले टक्क चेकिङ भएर रन्का बुझ्यो रन्का भनेको रन्कै हाल्यो नि भयो ल ल त्यसले चिनिसक्यो हामी त्यो चेक नगरे राम्रो छ है तर बाटो धेरै टर्निङ क्या यति धेरै टर्निङ छ है साइड टर्निङको टर्निङ क्या सबै धेरै सबभन्दा धेरै टर्निङ स्ट्रेट बाटो भन्दा बबाल छिटो पुगिन्छ नि हामी यो गोर्खाको बाटो त लास्ट टर्निङमा छ जहाँ टर्निङ मात्रै छैन गियर क्या यता पछाडि क्या मेरो बाइकको सोधेर किन लाग्दैन भनेर चाहिँ मा म दोलनघाट दोलनघाट खोला यही हो अलिक दो बत्ती हाल्यो त्यो क्या यो लाइन हो बत्ती है ठोक्केलाई ए गाडीमा मैले तपाईँ चलाएर सोचिरहेको मैले पो चलाइरहेको छ बिर्सेछु
لا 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 ل
أنا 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 أو يا ورا مهنا بحري 45 minutes أكسا على لعبك 45 minutes على جاها أبغى خذ بعد رامي معي بعده ها مولا جدنا طالا طالا أنت طالا أنا يترى بعد أي شيء هذا بعدي ما شوري يا مولا أبوي إيه بعدي كأي نقول ده بس ماي ميتا إيه شوي أنا أنا अनि अब यहाँबाट चाहिँ हामी जाँदै छम आज हामी महिना पोखरीमा बस्ने भयो जिरी चाहिँ बोली हुन्छ त खोला त यस्तै हो अब रात पर्न सक्यो हामी चाहिँ अब राति भइसक्यो भुछुच आउँछ होला तर्फन होला हामीलाई हेलो नानी के छ के खायो सुन्दर खायो खाने अर्को नि गाडी अब बोलेर आयो ल जाम जाम यताबाट आउने हो त उताबाट हामी आयौँ भने बजरङबाट आयौँ यहाँबाट आउने होला थाहा छ धेरै लुगा लगाएको फाइदा चाहिँ भएछ अब चाहिँ अहिले त गर्मी भएछ स्टार्ट चाहिँ अफ हुन थाल्छ खै मैले अरमका बुझ्यो भनेर كتب من ايه
ससुराल जान तँलाई भेटिरहेछ यसको बत्ती पनि छ हैन यो गा बाइकको है ए मुना भने हेडलाइट अनि हामी हेडलाइट नबालेको जाने हेडलाइट हाल्नु राल्नु मुला ल जा बोल्यो ल भाइ अनि भइहाल्यो हेडलाइट पनि रहेछ बाइकको ठाउँमा यस्तो अब के हो के हो यो ऊ त भर्खर गएको अब मुइ डर पो लाग्यो मलाई त दुइटा थाक्यो एकवटा गयो फेरि के हो भूत हो भूत हो त्यो मलाई डर लाग्यो डोगौँ डोगौँ केही नलागोस् यहाँ त सासँग डर लाग्दै पो रहेछ त ल यो मेरो बहिनी है यो बहिनी पनि जान्छ अरे अनि मसँग आज चाहिँ स्कुटर छ बाइक उसले चलाएछ अब हिजोबाट फेरि कन्टिन्यू भएको छ मेरो ब्लग चाहिँ अनि त्यसपछि अगाडि मेरो बहिनी पनि आएको थियो गाडीमा मेरो आफ्नै बहिनी अनि ऊ चाहिँ भाइ ऊ साथीसँग आएछ चढिरहेको छ ऊ मेरो ऊ चाहिँ काकाको छोरा हो अनि मेरो पछाडि बहिनी छ अर्को अनि हामीसँग चाहिँ आज स्कुटर छ उनीहरू चाहिँ बाइकमा हामी स्कुटरमा कति कुद्छ यो उका र भर्खर महिना भरेर माथि लगाएको छ हामी चाहिँ अब चाहिँ रन्किन अब त्यही स्कुटरको ताले यो स्कुटर त कहिले पुग्यो हामी ए स्कुटर हामी त स्कुटर के कहिले पुग्छौँ हामी त पुग्दैन क्या स्कुटर भयो भने त कहाँ पुग्छ त हामी अनि मेरो चाहिँ ड्रोन पनि बिग्रियो हिजो खोइ के भएर थाहा छैन ड्रोन चल्यो छैन ड्रोन नचल्यो भने लास्टिक भइसक्यो त्यही भएर काका जाने प्लान पनि सबै क्यान्सल भयो जस्तो छ अनि हाम्रो चाहिँ चेरदुङ र अनि त्यसपछि सैलिङ जाने प्लान क्यान्सल भयो चेरदुङ नजाने भयो नि त हामी अनि हामी चाहिँ अनि जिरीमा चाहिँ अनि स्टोन पार्क पनि छ अनि अरू पनि गुम्बाहरू छ चिज फ्याक्ट्रीहरू छ त्यहाँ चाहिँ धेरै ठाउँ यो खरिखानी ए हामी खरिखान आइपुग्यौँ अनि यो चाहिँ खरिखानी हो देख्न सक्नुहुन्छ भ्यूहरू जिरी आएको मेरो थर्ड टाइम हुँदैछ पहिला पनि आएको थिएँ म पहिला बाइकमा आएको थिएँ अहिले त स्कुटरमा रन्गिँदै छ स्कुटर पनि बाटो चाहिँ जलपाइगुडीको मुनि भएरै पिच रहेछ जस बाटो त राम्रो बनाएको रहेछ सबै पुरा यस्तो बार सार लगाएर बनाएर कभर गरेर राखेर छ आयो हामी ठ्याक्क हिजोको टावरदेखि टावर उत्यो नानी हिजो हाम्रो त्यो उसबाट सर्किटको महिना परेर कहाँ देखाएको थियो मैले तिमीलाई टावर उत्यो हो त्यो के एन्सरको खावा बजार यही हो कस्तो हुस्सो लागि यहाँ कस्तो चिसो हुन्छ नि हुस्सो लागिरहेको हुन्छ तर अलि पछि हिमालहरू देख्न सक्नुहुन्छ यहाँबाट अन्त कस्तो सही देखेको यार हिमाल हेर त हिमाल अबुई बबाल देख्छ यार यो कुन हिमाल हो ओए सही देखिरहेको छ सही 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 त माथि पनि भ्यू चाहिँ बबाल देखिरहेको छ है भ्यू त खतरा हो हिमाल त कति नजिक देख्यो हाम्रो न अगाडि जस जिरियाको रमाइलो भइरहेको छ कहाँबाट जाने चेन्डाडा चेन्डाडा छ माथि यो खस्रो होइन हो म पनि चिन्छु है अलिअलि रुखहरू चाहिँ उयो बुबालाई सोध्नु त तिमी हिमालको नाम के हो भनेर बुबा ऊ त देखिरहेको हिमाल कुन हो यो देखिरहेको हिमाल सगरमाथा कता पऱ्यो यता पर्छ ए यो चाहिँ कुन रे छमछिङ ए छमछिङ रहेछ यो चाहिँ हिमाल धन्यवाद ल सम्मुङ छिरिङमा ए सम्मुङ छिरिङमा रे यो हिमालको नाम बबाल देखिरहेको छ हिमाल चाहिँ हजुर धन्यवाद है हस् हिमालको नाम पनि के हो सम्म छिरिङ अरे यस्तो हिमाल पनि छ र मैले सुनेको छुइनँ तर सगरमाथा चाहिँ यतामाथि पर्दो रहेछ अनि गौरी शङ्कर यता पर्छ अघि देखिरहेको गौरी शङ्कर हो खै उमेशहरू कहाँ आइपुग्यो तिहार ए भन्नु न माथि छिर्दिन उमेश हेर्ने भएको अनि यहाँ चेकिङ रहेछ मेन चेकिङ रहेछ हात डाँडा हात डाँडा मुनिको भ्यू त्यही हो अहिले चाहिँ चेकिङ रहन्छ खासै यो चाहिँ हात डाँडा हो अनि उयो त्यो हाट चाहिँ कहाँ लाग्छ यति लाग्ने रोडमै लाग्ने हो ए चेरदुङ जाँदा गइदिउँ कटाडा सोधौँ न त्यहाँबाट स्टोन पार्क भने ल ल आइज केही हुँदैन स्टोर कुद्छ नजिकै हो ऊ त्यो जिरी बजार ठुलो छ बजार चाहिँ घरहरू टन्नै छ अहिले अनि अरू दुई तिन ठाउँ घुम्नु ठाउँ पनि छ हामी जान्छौँ होला एक किलोमिटर अब जिरी जो जिरी चाहिँ रमाइलो छ है नेपालको स्विजरल्यान्ड हो अनि यहाँ चेरदुङ डाँडा पनि जानु होला तपाईँहरू चाहिँ मेरो चाहिँ त्यस्तै भयो म भ्याएँ भने तिन घन्टा हाइकिङ गर्नुपर्छ है अब हेर्छौँ सोध्छौँ अलिक छिटो पुग्छ भने चाहिँ जान्छौँ मलाई चाहिँ तिन घन्टा भए जस्तो लाग्छ
किन त्यति दिन भन्दा 6 घण्टा लाग्छ नि त आउ जाउमा अनि त्यही भएर नि हो अनि सोच्छु म कति घण्टा पुग्छ तल चाहिँ त्यो फार्महरू छ गाईहरूको अनि हामी फार्ममा फार्मसम्म जान्छौँ त यो जिरी ठ्याक्कै आयो हामी जिरी जिरी ओक्सा बजाजको सो बजाजको ओक्सा पनि रहेछ यहाँनिर जस घर पनि कस्तो राम्रो राम्रो रहेछ अनि यही हो जिरी बजार ठ्याक्कै बजार आइपुग्यो हामी ल जिरी बजार होटेल लिनकन रोड चिरुङ जान सबभन्दा नजिक कतिखेर पुगिन्छ सोध्छौँ छिट्टो पुग्यो भने जान्छ नभए जाँदैनौँ अँ उहिले माथि होइन के कहाँनिर बुद्ध पार्क म पहिला आइसकेको छु म र बाबा आएको अस्ति नै दुई तिन चार वर्ष कि पाँच वर्ष अगाडि यहाँ चाहिँ गाई फार्महरू गरेर हान्छ यो हस्पिटल हस्पिटल हो यो जिरीको हस्पिटल यो ठुलो रहेछ त नि पुरानो चुकुन ए पुलिस भिड छ यहाँ जिरीको स्कुल यहाँ रहेछ ल जिरी हस्पिटल यो रहेछ जिरी हस्पिटल के पढ्न जान लाग्यो हामी पढ्न जाने हो अब हामी तल ग्राउन्डतिर जाँदैछौँ तल अन्त पोखरी पनि छ पिङ सिङ नि हाल्दा पहिला हामी आउँदा चाहिँ अहिले त अब अलिक पर पिङ हटाइसक्यो होला कहाँ स्कुल आयो त हामी त ल कहाँ आयौँ हामी ल यतैबाट त होला नि स्कुल आयौँ कि हामी कहाँ आयौँ ल हस्पिटल यही है यो पनि नयाँ हस्पिटल हो नि त यो हस्पिटल एउटा मात्र कहाँ पुग्छ यहीँबाट जाने हो स्कुल यही हस्पिटलको बाटो हुँदै जाने हो यताबाट नै आउनु चाहिँ मिल्छ होला यताबाट यताबाट आउने रहेछ हामी हस्पिटलको बाटो आएछौँ यताबाट आउने रहेछ होला हामी हस्पिटलको बाटो आएछौँ ए हेलिकप्टर ल्यानु हुँदैछ यही हेलिकप्टर ल्यानु ल्याउनु हुँदैछ जिरीको अनि एयरपोर्ट कता हो मैले त देखाएको थिएँ जस्तो लाग्थ्यो पहिला ए हामीलाई एयरपोर्टै यही हो ल स्विजरल्यान्ड आइपुग्यो हामी स्विजरल्यान्ड आइपुग्यो हामी स्विजरल्यान्ड कहीँ जानु पर्दैन स्विजरल्यान्ड जानलाई हामीले भिसा सिसा केही पर्दैन यो हो जिरी बजार जिरी बजारको माथि जिरी बजार यो ग्राउन्ड हो यहाँ चाहिँ फार्महरूको गाडीहरू चलाउन आइरहेछन् कति धेरै त्यहाँ त्यत्रो धेरै यहाँनिर छन् अलिअलि अनि यहाँ छन् धेरै सबभन्दा धेरै चाहिँ यहीँ छन् गाई यही गाई यहाँ अब खोला छ एउटा ड्रोन उडाउनु खोजेको ड्रोन उडेन अनि हामी चाहिँ अब खोलातिर यसो लाग्दैछौँ खोलातिर जान्छौँ बहिनीहरू खेलिरहेको छ खोलामा गोबर फाइनल्ली गोबर पनि किच्छिन् खै मेरो मुनि जुत्ताहरू गोबर लगाइदिएर त्यहाँ चाहिँ धेरै अब गाई हगिरहेछ नि धेरै है यहाँहरू बनाउँदैछन् पुरै भिडियो खोला यहाँ चाहिँ खोला रहेछ खोला चाहिँ खोलो क्रस गर्दैछौँ हामी स्कुटरमा ओए लाम्जी
Thank you for watching my video. Don't forget to like, share and subscribe.